गृह मन्त्रालयले चुनाव विरोधी गतिविधि गर्नेलाई कारवाही हुने जनाएको छ चुनाव बिथोल्ने शान्ति र सहिष्णुता खलबल्याउने तथा मतदातालाई स्वतन्त्र रूपले आफ्ना प्रतिनिधि छनौट गर्ने अवसरलाई प्रभावित पार्ने जो कोही पनि कानुन बमोजिम कारवाही हुने गृहले निकालेको विज्ञप्तिमा उल्लेख छ केही राजनैतिक दल तिनका प्रतिनिधि तथा उम्मेद्वारबाट चुनाव प्रसार प्रसारका नाममा आपसी द्वन्द विवाद तथा झैँ झगडाका छिटफुट घटना घट्ने गरेका आचार संहिताको प्रतिकूलका क्रियाकलाप भइरहेका सूचना प्राप्त भइरहेको पनि मन्त्रालयले जनाएको छ चुनावलाई शान्त स्वच्छ निष्पक्ष धाँधली रहि तथा भयरहित वातावरणमा सम्पन्न गर्न सहयोग गर्नु सबैको कर्तव्य रहेको र कानुन विपरीतका गतिविधिमा संलग्नको सुरक्षा निकायबाट सूक्ष्म निगरानी गरिरहेको महा मन्त्रालयका सहसचिव एवं प्रवक्ता फणिन्द्रमणि पोखरेलले निकालेको विज्ञप्तिमा उल्लेख छ वैशाख तिस गते देशभर एकै चरणमा पालिकाको चुनाव हुँदैछ चुनावको सुरक्षा व्यवस्थापनका लागि देशभर झन्डै दुई लाख साठी हजारको सङ्ख्यामा सुरक्षाकर्मी र तिन लाख कर्मचारी खटिएका छन्